सत्य सत्य नै हुन्छ। आखिर सिमरिक निर्दोष साबित भइन्। हाय, आई लव यु। 10 प्लस 2 को यो एज नै यस्तै हो। उसलाई के कुराको कमी गरेको छु मैले? जन्म दिने आमाबाट म संयुक्ता जी भए? गलती मेरो हो। गलत संगतको परिणाम गलत नै हुन्छ। Be careful and take care. गरिब जिन्दगीको बारेमा एकदम राम्रो प्रश्न मलाई साह्रै रमाइलो लाग्यो। वास्तवमा सर समाजमा गुड म्यासेज दिने खालको फिल्म छ एउटा, र हामी नेपाली परिवार जसले सम्पत्ति कमाएको छ र आफ्नो छोराछोरीलाई उचित शिक्षा दिन सकेको छैन, माया दिन सकेको छैन, उहाँहरूले चाहिँ पक्कै पनि आएर हेरिदिनु होला आशा गर्छु। हेर्नुहुनेछ, फिल्म राम्रो बनेको छ। आकाश अधिकारीजीलाई धन्यवाद, राम्रो लाग्यो, एकदमै राम्रो। विषयवस्तु चाहिँ एकदम नै मन छोएको त्यही हो, जुन अब जुन टाइममा जुन अब केटी जब गलत वेमा आयो नि, अनि हो त्यो टाइम चाहिँ जुन अब जुन प्रब्लमले गर्दा जुन सिचुएसन उसले फेस गरेर उसले त्यो कन्डिसन अप्नाउनु पऱ्यो, त्यो चाहिँ राम्रो लाग्यो। म भन्न चाहन्छु कि अब यो फिल्मले एउटा मिडियम देख्छ होइन, एचआइभी एड्स कसरी निस्किन्छ, कसरी फ्यामिलीजहरूले डटर्स अब आफ्नो फ्यामिलीलाई प्रायोरिटी नदिँदाखेरि कसरी आफ्नो उनीहरू छोराछोरी बिग्रिन्छ, हो त्यो देख्छ होइन। यसलाई राम्ररी हेर्नुभन्दा पनि फलो गर्नु राम्रो हुन्छ होइन, मजाले बुझेर। यो फिल्म यङ पिपलहरू स्पेसली होइन, हामी जस्तो एकदम राम्रो जब त केटीहरू गलत त्यसमा लाग्छ त, अनि जतिखेर त भन्नुहुन्छ नि यस्तो गर्नुपर्छ, त्यही जस्तो मलाई राम्रो लाग्छ। कस्तो खालके यङ भएको उमेर त हेर्नुपर्छ, किनकि यो त यङ मान्छेहरूकै नै छ, त्यही कारणले यङ मान्छे फ्यामिलीलाई पनि छ, किनकि पहिला प्यारेन्ट्सले गर्दा नि त्यो गलत उसमा गएको, त्यही भएर फ्यामिलीले पनि हेरेर राम्रो नै छ। मलाई एचआइभी एड्सको जुन नलेज दिनुभएको थियो त्यो चाहिँ एकदम राम्रो लाग्यो। यस्तै फिल्महरू भयो भने अलिकति नलेजेबल हुन्छ, अनि सबैजनामा यो जुन अहिले जेनेरेसनहरू छ, नयाँ जेनेरेसनहरू, तिनीहरूको लागि राम्रो हुन्छ, र यस्तो यस्तो कुराहरूमा राम्रो गऱ्यो भने आफूले के गर्दा ठिक हुन्छ र के गर्दा बेठिक हुन्छ भन्ने थाहा हुन्छ, र त्यत्तिकै पनि आफ्नो माइन्ड मेकअप हुन्छ। हामी जस्तो एजको प्राय जसो धेरै जसो हामी जस्तो एजकोले हेर्नुपर्छ भने हामीभन्दा ठुलो एजको प्यारेन्ट्सहरूले पनि हेर्नुपर्छ, किनभने उहाँहरूले नहेरिकन हामीलाई उहाँहरूले नबुझिकन होइन हामीलाई रङ वेबाट हिँड्नलाई बचाउन उहाँहरूको धेरै ठुलो हात हुन्छ। हामीभन्दा पनि उहाँहरूले बचाउनु भयो भने हामी छिटो बच्छौँ। लेसन दिने फिल्म हो, लेसन दिने फिल्म दिन सक्छौँ मिडियाबाट होइन, यस्तै मुभीबाट, अनि प्र्याक्टिकली अब यदि कम्युनिटीमा त्यस्तो कुनै मान्छेहरू छ या त्यस्तो कुनै के भन्छ बच्चा बच्चीहरू छ भने हामीले तिनीहरूलाई जस्ट एडुकेट गराएर जति सक्छ आफूले होइन,
इन्डिभिजुअली पनि गर्न सकिन्छ यस्तो होइन, त्यो तपाईँहरूले एज अ ग्रुप गर्नुभएको छ भने आफूहरू आफूले इन्डिभिजुअली बुझेर रेस्पोन्सिबिलिटी बुझेर गऱ्यो भने इन्डिभिजुअल पनि पोसिबल हुन्छ र लाइक ग्रुपली पनि पोसिबल हुन्छ, त्यसै गर्न सकिन्छ। यो त्यो काठमाडौँ मुभीले जुन ड्रग एडिक्टमा फँसिरहेका जुन टिनेजहरूलाई के मेसेज दिन्छ जस्तो लाग्छ तपाईँको नजरमा? दिन्छ अभियसली पनि राम्रो छ होइन पिक्चर, जस अब कसरी फ्यामिलीजहरूले प्रायोरिटी दिएन भने कसरी आफ्नो छोराछोरीहरू गलत वेमा लाग्छ होइन, थुप्रो मेसेज दिन सक्छ यो फिल्मले यदि मान्छेले हेऱ्यो भने। एज अ होल फर्स्ट अफ अल टिनेजर्स होइन, अनि इभन प्यारेन्ट्सले पनि हेर्नु जरुरी छ, कुन कुन प्यारेन्ट्सहरू हाई क्वालिटी प्यारेन्ट्सहरू त अब बिजी हुन्छन् पार्टीमा होइन, यस्तो के किटी पार्टीजहरूमा बिजी हुन्छन्, त्यस्तोले हेऱ्यो भने चाहिँ उनीहरूलाई क्वाइट नलेज हुनसक्छ। अन्त म सबैलाई भन्न चाहन्छु काठमाडौँ मुभी कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो।